प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवारा प्रकरणले फेरि एकपटक न्यायालय तरङ्गित बन्न पुगेको छ। संसद सचिवालयबाट जवारा विरुद्ध लागेको महाभियोग निष्क्रिय भएपछि त्यसको पक्ष र विपक्षमा कानुन व्यवसायहरू विभाजित भएका छन्। राजनैतिक दलहरूले पहिले नै किनारा लगाउनु पर्ने विषय अहिलेसम्म थाती राख्दा न्यायालय विवादित बन्न पुगेको छ। अहिले कानुनी रूपमा प्रधान न्यायाधीश जवारा दोषी नभए पनि नैतिक रूपमा भने सर्वोच्च छिर्न मिल्दैन। यस्तै प्रधान न्यायाधीशलाई सर्वोच्च जानबाट रोक्नु अराजकता मात्रै हो। त्यसैले सबै राजनैतिक दलहरू गम्भीर भएर यो सबैलाई किनारा लगाउन जरुरी छ। नमस्कार, यो न्यूज टुडे, म हेमराज भट्ट। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवारा विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएपछि न्यायालय तरङ्गित बनेको छ। संसदमा महासचिवले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर प्रधान न्यायाधीशलाई निर्दोष ठहर गरेको भन्दै कानुन व्यवसायहरूको छाता संगठन नेपाल बार एसोसिएसन पनि आन्दोलित बनेको छ। शुक्रबार प्रधान न्यायाधीश जवारालाई सर्वोच्चको गेटमै रोक्ने उनीहरूको रणनीति छ। यता प्रधान न्यायाधीश जसरी पनि सर्वोच्च छिर्ने दाउमा देखिन्छन्। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवारा विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएपछि न्यायालय तरङ्गित बनेको छ। संसदमा महासचिवले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर प्रधान न्यायाधीशलाई निर्दोष ठहर गरेको भन्दै कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसन पनि आन्दोलित बनेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव निष्क्रिय भएको भन्दै संघीय संसद सचिवालयको पत्र खारिजीको माग सहित सर्वोच्च अदालत बार एसोसिएसनले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य, उपाध्यक्ष मुकुन्द प्रसाद पौडेल, सचिव ऋषिराम घिमिरे, कोषाध्यक्ष विनोद कुमार कार्की, सदस्यहरू विकास भट्टराई, अनन्तराज लुइटेल, दीपनारायण शाह, अमिता गौतम र रामहरि त्रिपाठीले निवेदक हुँदै रिट दायर गरेका हुन्। भ्रष्टाचार, कार्यक्षमताको अभाव, खराब आचरण लगायतका आरोप लगाई राणा विरुद्ध महाभियोग प्रस्ताव पेश गरी निलम्बन गरिएको, तर संघीय संसदका सचिवले पत्र लेख्दैमा महाभियोग प्रस्ताव निष्क्रिय नहुने रिटमा उल्लेख छ। 2079 असोज 1 गते महाभियोग सिफारिस समितिले छानबिन अनुसन्धान प्रतिवेदन सभामुख समक्ष पेश गरेको र सभामुखले महासचिवलाई पत्र प्रेषित गरी प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्ने व्यवस्था मिलाउनु भनी तोक आदेश गरेको अवस्थामा निष्क्रिय भएको भनी पत्र लेख्नु गैर कानुनी भएको जिकिर रिटमा गरिएको छ। तर कानुन जानकारका अनुसार यो विषयलाई कानुनी र नैतिकताको बाटोबाट हेर्नुपर्छ। संविधानको धारा 111 को 10 मा संसदको कार्यावधि समाप्त भएमा वा संसद विघटन भएमा त्यस्तो संसदमा रहेका कुनै प्रस्ताव अर्को संसदमा रूपान्तरण नहुने व्यवस्था छ। सोही अनुसार प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग अर्को संसदमा रूपान्तरण हुने छैन। यो विषयका यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा कानुनी र संवैधानिक पाटोबाट, अर्को नैतिकताको पाटोबाट। कानुनी र संवैधानिक पाटोबाट हेर्दाखेरि संविधानको धारा 111 को 10 लाई हेर्नुपर्छ। त्यसले के भन्छ भने संसदको कार्यावधि समाप्त भएपछि वा त्यो संसद विघटन भएपछि त्यस्तो अवस्थाको संसदमा भएका कुनै पनि प्रस्तावहरू अर्को संसदमा रूपान्तरण हुन सक्दैनन्, सर्दैनन्, ट्रान्सफर हुँदैनन् भनेर भन्छ। अब योभन्दा अगाडिको प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको हो, असोज 2 गतेबाट समाप्त भयो र निर्वाचन पनि भयो र निर्वाचित जनप्रतिनिधिहरू पनि आइसकेका छन्। हिजो जसले महाभियोगको प्रस्ताव राखेका थिए तीमध्ये धेरैले निर्वाचन हारि पनि सक्नु भएको छ। यो अवस्थामा संवैधानिक व्यवस्थाले के गर्यो भने एउटा संसदमा भएको प्रस्ताव अर्को संसदमा सर्न सक्दैन भनिसके पछाडि सोलेन्द्र शमशेर राणा उप लागेको महाभियोग अब नयाँ संसदमा सर्न सक्दैन। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवारामाथि लगाइएका 21 आरोप गम्भीर किसिमका छन्, जसमा कानुन किनबेचका कुरा, भ्रष्टाचारमा मुछिएका कुरा र बिचौलियासँग उठबसका कुरा प्रमुख छन्।
प्रधान न्यायाधीशमाथि यस्ता गम्भीर आरोपहरू लागिसकेपछि यसमा तदारुकताका साथ छलफल हुनुपर्थ्यो। प्रधान न्यायाधीश दोषी भए महाभियोग लगाउनु पर्थ्यो, दोषी नभए सफाई दिनु पर्थ्यो। तर महाभियोग लागेको लामो समयसम्म छानबिन नै हुन सकेन। छानबिन समितिको प्रतिवेदन संसदमा पेश नभएको, प्रतिवेदनको कुनै औचित्य नभएको जानकारहरूको भनाइ छ। छानबिन समितिले जसरी छानबिन गर्यो, असोज 2 गते संसदको अवधि सिद्धिँदै थियो, असोज 1 गते राति सभामुखलाई पेश गर्यो। त्यो संसदमा छलफल हुनै पाएन। त्यसैले छानबिन समितिको प्रतिवेदनले पनि कुनै औचित्यता राखेन र निष्कर्षमा पुर्याइएन। अब निष्कर्षमा नपुर्याउनुको दोषी को हो त भन्दा संसद दोषी हो, राजनीतिक दलहरू दोषी हुन्, नेताहरू दोषी हुन्। यस्तो गम्भीर विषयमा पनि उहाँहरूले हेलचेक्राइ गर्नुभयो, खेलबाड गर्नुभयो, राजनीतिक रूपमा दाउपेच खेल्नुभयो र यस्तो गम्भीर विषयलाई पनि निष्कर्षमा पुर्याउन नसक्नु भनेको त्यो उहाँहरूको असक्षमता, दलको असक्षमता, नेताहरूको असक्षमता, सांसदहरूको असक्षमता। उहाँहरूको असक्षमताका कारणले र राजनीतिक दाउपेचका कारणले चोलेन्द्र शमशेरले कानुनी रूपमा चोखिने मौका पाए। महाभियोगलाई निष्कर्षमा नपुर्याउनुको दोष संसद र राजनीतिक दलहरूको भएको कानुनविदहरूको भनाइ छ। यस्तो गम्भीर विषयमा पनि राजनीतिक दलहरूले दाउपेच खेलेको उनीहरूको भनाइ छ। यस्तो गम्भीर विषयलाई निष्कर्षमा पुर्याउन नसक्नु दलहरूको र सांसदहरूको अक्षमता हो। राजनीतिक दाउपेचका कारणले प्रधान न्यायाधीश जबराले चोखिने मौका पाएका छन्। अहिले प्रधान न्यायाधीश जबरा कानुनी रूपमा दोषी नभएको तर गम्भीर रूपमा नैतिक आरोप लागिसकेपछि सर्वोच्च अदालत जान मिल्दैन। यस्तै प्रधान न्यायाधीश जबरालाई सर्वोच्च अदालत जानबाट रोक्ने, धरना बस्ने किसिमका क्रियाकलाप अराजक हुन्। कानुनी प्रश्नमा हेर्दा चोलेन्द्र शमशेर अहिले कानुनी रूपमा दोषी होइनन्, तर नैतिक रूपमा उनीमाथि यति गम्भीर आरोप लागेर यति ठुलो विवाद भइसके पछाडि कुनै पनि कानुन व्यवसायले चोलेन्द्र शमशेरको एउटा न्यायिकपनालाई उहाँले न्याय दिन सक्नुहुन्छ भन्ने त्यो विश्वास गुमाइसकेको अवस्था छ। उहाँमाथि सिङ्गो लिगल कमिटीले विश्वास गर्ने अवस्था छैन। यस्तो अवस्थामा उहाँ फेरि फर्किन्छु म न्यायालयमा भन्ने कुरा चाहिँ नैतिकताका आधारमा मिल्ने कुरा होइन। तर उहाँलाई फर्किन दिँदैनौँ भनेर छेकबार गर्ने, नारा जुलुस गर्ने, गेटमा धरना बस्ने कुरा चाहिँ अराजक हो। त्यसले बारले जे काम गर्यो, किनकि कानुनी रूपमा बारले र कानुनी व्यवस्थाले हेर्ने कुरा कानुनले के भन्छ भन्ने कुरा हो, संविधानले के भन्छ। कानुन र संविधानले रोक नलगाएको कुरालाई भिडका आधारमा, बलका आधारमा, जत्थाका आधारमा, हुलहुज्जतका आधारमा निर्णय गर्ने होइन। संविधान अनुसार महाभियोग छानबिन समितिले आफ्ना प्रतिवेदन संसदमा पेश गरेपछि मात्र महाभियोगको कारबाही सुरु हुन्छ। तर चोलेन्द्र शमशेर जबरालाई त्यो प्रक्रिया भन्दा धेरै अगाडि निलम्बन गरिएको थियो। प्रधान न्यायाधीशलाई निलम्बनमा राखेको पत्र संसदमा महासचिवले दिएकाले आफूले दिएको पत्रको कानुनी अवस्था के छ भनेर बोल्ने अधिकार पनि संसदका महासचिवको हुन्छ। त्यसैले महासचिवले संसदको अधिकार मिच्यो भनेर होहल्ला गर्नु कानुन र न्यायसङ्गत नहुने केही कानुनविदहरूको भनाइ छ। त्यस्ता निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत फर्किने बाटो खोल्ने संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमको पत्रप्रति सत्तारूढ दलका नेताहरूले आश्चर्य व्यक्त गरेका छन्। बुधबार संसद सचिवालयका महासचिव गौतमले राज्यका प्रमुख 4 निकायलाई पत्र लेख्दै जबरा विरुद्ध संसदमा विचाराधीन महाभियोग निष्प्रभावी भएको जानकारी दिएका थिए। सत्तारूढ नेताहरूले यसप्रति आश्चर्य व्यक्त गरेका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभाको पहिलो निर्वाचित हुने तर्फको साथै समानुपातिक तर्फको मतगणना पनि सकिएको छ। मतगणना सकिएसँगै निर्वाचन आयोगले प्रत्यक्ष र समानुपातिक दुवै तर्फको मतगणनाको विवरण राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष अन्तिम परिणाम बुझाउने तयारीमा छ। पहिलो निर्वाचित हुने प्रणालीमा विजयी भएकाहरू नै आउने भएकाले बुझ्न सजिलो हुन्छ। तर समानुपातिक निर्वाचित प्रणालीबाट निर्वाचित हुने प्रक्रिया प्राविधिक हुने हुँदा बुझ्न केही जटिल रहेको छ।
प्रतिनिधि तथा प्रदेशसभाको पहिलो हुने निर्वाचित हुने तर्फको साथै समानुपातिक तर्फको मतगणना पनि सकिएको छ। मतगणना सकिएसँगै निर्वाचन आयोगले प्रत्यक्ष र समानुपातिक दुवै तर्फको मतगणनाको विवरण राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष अन्तिम परिणाम बुझाउनेछ। पहिलो हुने निर्वाचित हुने प्रणालीमा विजयी भएकाहरू नै आउने भएकाले बुझ्न सहज छ, तर समानुपातिक निर्वाचित प्रणालीबाट निर्वाचित हुने प्रक्रिया प्राविधिक हुने हुँदा बुझ्न जटिल रहेको छ। समानुपातिक तर्फको पहिलो दलमा एमाले र कांग्रेस दोस्रो दलमा रहेका छन्। त्यस्तै माओवादी केन्द्र तेस्रो र 13 सिट प्राप्त गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दल बनेको छ। समानुपातिक मतदान प्रणालीबाट प्रतिनिधि सभाका लागि 110 जना सदस्यहरू चुनिने व्यवस्था रहेको छ। नेपालमा समानुपातिक निर्वाचित प्रणाली विश्वका धेरै देशमा लागू भएको सेन्ट लग विधिलाई प्रयोग गरेर पार्टीले पाएको मतबाट निर्वाचित उम्मेद्वारको संख्या निकाल्ने गरिन्छ। यसरी प्राप्त संख्यालाई समानुपातिक समूहको प्रतिशतको आधारमा दलले सूचीकृत गरेका उम्मेद्वार प्राथमिकता अनुसार निर्वाचित हुनेछन्। समानुपातिक सांसद चुन्नका लागि निर्वाचनको अन्तिम नतिजा आइसकेपछि समानुपातिक तर्फ आएको सदर मत निकालिन्छ। प्राप्त सदर मतलाई निर्वाचनमा सहभागी दल अनुसार राखिन्छ भने प्राप्त सदर मतको 3% को अङ्कलाई थ्रेसहोल्ड बनाइन्छ। अहिले प्रतिनिधि सभाको निर्वाचनमा 47 वटा दलहरूले भाग लिएका छन्। 3% को अङ्कलाई थ्रेसहोल्ड अङ्क निकालेपछि प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएका 47 वटा दलहरूको समानुपातिक तर्फको निर्वाचनमा पाएको मत र थ्रेसहोल्डको अङ्कसँग तुलना गरिन्छ। यसका लागि 1 देखि 110 सम्मका बिजोर भाजक निकालिन्छ। यी सबै बिजोर भाजकले समानुपातिक तर्फको निर्वाचन प्रक्रियामा योग्य तथा थ्रेसहोल्ड काटेका दलले पाएको मतलाई भाज्य मान्दै भाग गर्छ। एक टेबलमा सबै दलका भाज्य अङ्कलाई भाग गर्दै जाँदा विभिन्न भागफल निस्कदै जान्छ। यसरी निस्केको भागफलको ठूलो अङ्क निर्वाचित सिट हुन आउँछ। समानुपातिक तर्फको मतगणना सकिएपछि दलहरूले प्राप्त गर्ने सिटबारे जानकारी दिन आयोगले पत्राचार गर्दछ। आयोगको पत्राचारपछि दलहरूले आफ्नो तर्फबाट सांसद बन्नेहरूको नाम आयोगलाई पठाउनु पर्नेछ। दलहरूले आफूले यसअघि आयोगमा बुझाएको समानुपातिकको बन्द सूचीबाटै संविधानले व्यवस्था गरेको क्लस्टर समेत मिलाएर नाम पठाउनु पर्छ। समानुपातिक निर्वाचनमा विजयी सिट निस्केपछि दलले क्लस्टरभित्र प्राथमिकता क्रममा रहेका उम्मेद्वार निर्वाचित सिफारिस गर्दछन्। यसरी सिफारिस गर्दा त्यो दलको राष्ट्रिय सभामा रहेका र प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने विधिबाट निर्वाचित भएका सांसदको संख्या कुन क्लस्टरमा कति निर्वाचित गर्ने निर्धारण हुन्छ। संविधानमा भएको व्यवस्था अनुसार दलित 13.8%, आदिवासी जनजाति 28.7%, मधेसी 15.3%, थारू 6.6%, मुस्लिम 4.4%, खस आर्य 31.2% निर्वाचित भएको हुनुपर्छ। सबै क्लस्टरमा 50% महिला अनिवार्य निर्वाचित गराउनु पर्ने व्यवस्था रहेको छ। यसका साथै समानुपातिक निर्वाचनमा पिछडिएको क्षेत्रबाट र अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ। तर क्लस्टरमा निर्वाचित हुनेको संख्या नघटाई त्यो दलको प्रत्यक्षतर्फ निर्वाचित राष्ट्रिय सभामा रहेका सांसदको संख्या र प्रतिनिधित्व हुने क्लस्टरले समानुपातिकमा निर्वाचित हुने समूहमा असर भने पार्दछ। संविधानले व्यवस्था गरेको 33% महिला सहभागिता सुनिश्चित गर्न समानुपातिक तर्फबाट धेरै महिला चुनिने गरेका छन्। 2074 सालको निर्वाचनमा प्रत्यक्ष तर्फबाट 6 जना महिला विजयी हुँदा 159 जना पुरुष निर्वाचित भएका थिए। मंसिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको सम्पूर्ण नतिजा सार्वजनिक भएको छ। प्रत्यक्ष र समानुपातिक तर्फको नतिजा सार्वजनिक हुँदा केन्द्रमा नेपाली कांग्रेस सबैभन्दा ठूलो दल बनेको छ भने प्रदेशमा पनि प्रत्यक्षतर्फ नेपाली कांग्रेसले नै बढी सिट पाएको छ। संघमा कसको नेतृत्वमा सरकार बन्ला भन्ने कौतूहलता बढिरहेका बेला प्रदेशमा पनि अब कसको सरकार बन्ला र को मुख्यमन्त्री होला भन्ने चासोका साथ हेरिएको छ। तर प्रदेशमा समानुपातिक सांसदहरू कसरी छानिन्छन् यस विषयमा धेरै जना अनभिज्ञ रहेका छन्।
मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको सम्पूर्ण नतिजा आइसकेको छ। प्रत्यक्ष र समानुपातिक तर्फको निर्वाचन मत परिणाम आइसक्दा केन्द्रमा नेपाली कङ्ग्रेस ठूलो पार्टी बनेको छ भने प्रदेशमा पनि प्रत्यक्षतर्फ नेपाली कङ्ग्रेसले नै बढी सिट पाएको छ। संघमा कसको नेतृत्वमा गठबन्धन सरकार बन्ला भन्ने कौतूहलता बाँकी रहेका बेला देश संघीय संरचनामा गइसकेपछि प्रदेश सरकार पनि कसको बन्ला भन्ने त्यत्तिकै महत्त्व र कौतूहलता छ। प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक तर्फ सबैभन्दा धेरै सिट प्राप्त गरेको नेकपा एमाले रहेको छ। एमाले प्रदेश सभामा 70 सहित 104 सिट जितेको छ। एमाले प्रतिनिधि सभामा पनि समानुपातिक तर्फ 34 सिट पाएको छ। दोस्रोमा नेपाली कङ्ग्रेसले प्रतिनिधि सभामा 32 सिट प्राप्त गर्दा प्रदेश सभामा 64 सिट पाएको छ। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभामा 14 सिट प्राप्त गरेको छ भने प्रदेश सभामा 29 सिट जितेको छ। नेकपा एमाले प्रदेश नम्बर 1 मा समानुपातिक 15, मधेस प्रदेशमा 8, बागमतीमा 14, गण्डकीमा 10, लुम्बिनीमा 11, कर्णालीमा 5 र सुदूरपश्चिममा 7 सिट पाएको छ। यस्तै नेपाली कङ्ग्रेसले प्रदेश नम्बर 1 मा 12, मधेस प्रदेशमा 9, बागमतीमा 12, गण्डकीमा 9, लुम्बिनीमा 10, कर्णालीमा 5 र सुदूरपश्चिममा 7 सिट प्राप्त गरेको छ। नेकपा माओवादी केन्द्रले प्रदेश नम्बर 1 मा 4, मधेस प्रदेशमा 4, बागमतीमा 7, गण्डकीमा 3, लुम्बिनीमा 4, कर्णालीमा 4 र सुदूरपश्चिममा 3 सिट समानुपातिकमा पाएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश नम्बर 1 मा 4, मधेस प्रदेशमा 1, गण्डकीमा 2, बागमतीमा 6, लुम्बिनीमा 2, कर्णालीमा 1 र सुदूरपश्चिम प्रदेशमा 1 सिट गरी कुल 17 सिट समानुपातिकबाट प्रदेश सभामा पाएको छ। यस्तै प्रदेश सभामा नेकपा एकीकृत समाजवादीले समानुपातिकबाट 9, नेपाल मजदुर किसान पार्टीले 2, जनता समाजवादी पार्टीले 9, जनमत पार्टीले 9, लोकतान्त्रिक समाजवादी पार्टीले 3 र नेपाल संघीय समाजवादीले 1, नागरिक उन्मुक्ति पार्टीले 5, राष्ट्रिय जनमोर्चा 1, हाम्रो नेपाली पार्टीले 1 सिट समानुपातिकबाट प्रदेश सभामा पाएका छन्। प्रदेश सभाको कुरा गर्दा संघीय संसदको जस्तै प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीबाट नै सांसदहरू चुनिन्छन्। प्रदेश नम्बर 1 मा प्रत्यक्षबाट 56 र समानुपातिकबाट 37 गरी 93 जना सांसद हुन्छन्। प्रदेशमा समानुपातिक तर्फबाट सांसद चयन हुनका लागि दलहरूले 1.5% न्यूनतम मतभार कटाएको हुनुपर्छ। तर कहिलेकाहीँ 1.5% मत कटाउँदैमा प्रदेश सभामा सिट प्राप्त हुन्छ भन्ने ग्यारेन्टी नहुने निर्वाचन आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी सूर्य प्रसाद अर्यालले बताएका छन्। उनले बाँडिनुपर्ने सिटहरू जम्मा 37 भएकाले 1.5% ल्याउनेले सिट नपाउन सक्ने पनि बताए। उनले यी आधारहरूबाट नै दलहरूले प्राप्त मतलाई तालिकामा राख्ने र प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीमा जसरी नै सेन्ट्रल लक सूत्र प्रयोग गरेर बिजोर 37 संख्याले भाग गरी सिट बाँडफाँड गरिने बताए। सिटको बाँडफाँडपछि प्रतिनिधि सभामा जस्तै दलहरूलाई आएको भाग अनुसार दलहरूले समानुपातिक बन्द सूचीमा बुझाएका नामबाट वर्गसम्म मिलाएर महिलाको 33% सुनिश्चितता गरी नाम पठाउन पत्राचार गर्ने गरिन्छ। सहायक प्रवक्ता अर्यालले दलहरूले पठाएका नामहरू कानुन बमोजिम मिले नमिलेको हेर्ने र प्रतिनिधिहरू चयन भएको जानकारी गराइने व्यवस्था रहेको बताएका छन्। कतिपयलाई थाहा नहुन पनि सक्छ कि 7वटा प्रदेश सभामा सांसदहरूको संख्या भने फरक रहेको छ। प्रदेश 1 मा 93 जना सांसदहरू रहने व्यवस्था रहेको छ भने मधेस प्रदेशमा 107, बागमतीमा 110, गण्डकीमा 60, लुम्बिनीमा 87, कर्णालीमा 40 र सुदूरपश्चिम प्रदेशमा 53 जना सदस्य रहने व्यवस्था रहेको छ। जनसंख्या, भूगोल, यातायातको सुगमता, जनसांख्यिक बसोबास र सांस्कृतिक निरन्तरता लगायतका विभिन्न आधारहरू मान्दा प्रदेश अनुसार प्रदेश सभा सदस्यको संख्या पनि फरक रहेको छ। सहायक प्रवक्ता अर्यालले प्रदेश सभाको बनावटलाई हेरेर सबैको प्रतिनिधित्व हुने गरी प्रदेश सभाको गठन भएको बताए। उनले जनसंख्याको आधारमा प्रतिनिधिको छनौट गर्नका लागि समानुपातिक निर्वाचन प्रणाली बनाइएको बताएका छन्। प्रदेश सभामा दलबाट 33% महिला सुनिश्चित हुने गरी नाम पठाउनु पर्नेछ। बन्द सूचीबाट प्रतिनिधित्व चयन गर्दा संघीय संसदको 1/3 महिला हुने गरी चयन गर्नुपर्छ। कम्तीमा 1/3 महिला हुने गरी नाम सिफारिस गर्न निर्वाचन आयोगले दलहरूलाई पत्र लेख्छ। सोही अनुसार दलहरूले समानुपातिक मिलाउनु पर्नेछ। संविधानले विशेषतः दलहरूलाई समानुपातिकबाट प्रतिनिधित्व गराउँदा अल्पसंख्यक समुदाय, पिछडिएको क्षेत्र, अपाङ्गता भएको पक्षलाई पनि प्रतिनिधित्व हुने गरी मिलाउनु पर्ने व्यवस्था पारेको छ।
संविधानको धारा 163 ले राष्ट्रपतिले 7वटै प्रदेशमा प्रदेश प्रमुख पनि नियुक्त गर्ने व्यवस्था छ। प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ। त्यस लगत्तै संविधानको धारा 168 को उपधारा 1 ले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गरिनेछ। तर प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहे प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरू मिलेर बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नेछन्। संविधानको धारा 182 ले प्रदेश सभाको सभामुख र उपसभामुखको पनि व्यवस्था गरेको छ। प्रदेश सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रदेश सभाका सदस्यले प्रदेश सभामुख र उपसभामुख निर्वाचन गर्नेछन्। यसरी निर्वाचन गर्दा प्रदेश सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने र प्रदेश सभामुख वा उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनेछन्। 7वटै प्रदेशमा 7 जना नै सभामुख र उपसभामुख हुनेछन्। कुनै बेलाको सबैभन्दा शक्तिशाली राजनीतिक दल नेकपा अहिले 3 टुक्रामा विभाजित छ। नेताहरूको सत्ता मोह र स्वार्थका कारण नेपाल कम्युनिस्ट पार्टी फुटेको हो। पार्टी फुटेको मात्रै होइन, अहिले पूर्व सहकर्मी नेताहरूका बीच पानी बाराबारको अवस्था छ। पार्टी विभाजन हुनुमा एकले अर्कालाई दोषारोपण गर्दै आएका छन्। विभाजनकै कारण यस पटकको निर्वाचनमा कम्युनिस्टहरूलाई नराम्रो धक्का पनि लागेको छ। अब फेरि कम्युनिस्ट घटकहरू आफूलाई शक्तिशाली बनाउन एकताको बाँसुरी बजाउन थालेका छन्। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।